This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। नमस्कार दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको विशेष गरी प्रवर्धन गर्ने कार्यमा सहायक सिद्ध होस् भन्ने अभिप्रायका साथ प्रसारण आरम्भ गरिएको भए तापनि यतिखेरको स्थिति परिस्थितिका कारण सोचे जस्तो कार्यक्रम निर्माण गर्न नसकिरहेकै हो। कोभिड-19 का कारण थङथिलो भएको चलचित्र उद्योग पूर्ण रूपमा खुल्न भने अझै केही समय लाग्ने देखिएको छ। चलचित्र विकास बोर्डले दशैंपछि खुल्छ भनेर हामीलाई आश्वासन दिए तापनि दशैंपछि पनि खुल्ने संकेत अझै देखिएको छैन। सम्बन्धित मन्त्रालयले सिनेमा हल पनि खोल्नुपर्छ भनेर मन्त्री परिषदमा प्रस्ताव पठाइसके तापनि मन्त्री परिषदबाट निर्णय हुन बाँकी नै छ। आज भोलिमा मन्त्री परिषदले सिनेमा हल खोल्ने निर्णय गरेको खण्डमा पनि हलको सरसफाई, कर्मचारीहरूको व्यवस्थापन र रिलिजका लागि तयार भइबसेका चलचित्रहरूको प्रचार प्रसार गर्नका लागि कम्तीमा 2 साताको समय त चाहिन्छ नै। यसकारण यदि हल खुलिहाल्यो भने पनि तिहार वा छठपछि मात्र खुल्ने सक्ने सम्भावना रहन्छ। जे होस्, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। कलाकर्मीको दशैं कोरोना कहरमा पनि उल्लास उत्तिकै। चलचित्रकर्मी पनि कोरोना संक्रमित, धेरै निको भए र धेरै थपिए पनि। नवप्रतिभाहरू आउने क्रम जारी, टिकटकले पुस्ता परिवर्तन गर्ला त? दशैं लगभग सकिएकै भन्नुपर्छ। त्यसै पनि यो पटकको दशैं त्यस्तो उल्लासमय भने हुन सकेन। होस् पनि कसरी, जताततै कोरोनाकै त्रास। तर हाम्रा कलाकर्मीहरूमा भने दशैंको उत्साह उत्तिकै देखियो। नेपालीहरूको महान चाड बडा दशैं यो पटक विगतको झैं भएन है भन्नेहरू धेरै भेटिरहँदा हाम्रा चलचित्र कर्मीहरूले भने बडो तामझामका साथ दशैं मनाएको पाइयो। कलाकारहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूलाई हेर्दा लाग्थ्यो कि कतिले चाहिँ कोरोनाको मापदण्ड पालना गरेरै दशैं मनाए भने कतिले कोरोना पनि छ है भन्नेसम्म पनि बिर्सिए चाहिँ लाग्यो। सामाजिक दूरी त कहाँ हो कहाँ, एकअर्कासँग मुखै जोड्न समेत भ्याए उनीहरूले। खैर जे होस्, सामाजिक सञ्जालमा कलाकारहरूले पोस्ट गरेका दशैंका तस्बिरहरू हेर्दा लाग्थ्यो कि हाम्रा कलाकारहरूको दशैं राम्रै भए। यसै क्रममा कलाकारहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका दशैंका तस्बिरहरूसँग सम्बन्धित रहेर कलाकारहरूको दशैंसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्ने क्रमको सुरुमा अभिनेत्री रेखा थापाको यो पटकको दशैं उनले काठमाडौँमै मनाइन्। उनले दशैंको टीका लगाएको तस्बिर आफ्नो सामाजिक सञ्जालमा पोस्ट समेत गरिन्। उनले आफ्नो तस्बिर मात्रै पोस्ट गरिनन्, सँगै बितिसकेका आफ्ना बाबुको तस्बिर समेत सँगै पोस्ट गरिन् र बाबुलाई सम्झिन्। दशैंकै माहौलका बीच एक दिन रेखा साली नदी समेत पुगेकी थिइन्। रेखा थापाले साली नदी मन्दिरको कुटीमा गएर त्यहाँका साधु सन्तोहरूसँग दही खाँदै र खुवाउँदै रमाइलो समेत गरेकी थिइन्। यस्तै अभिनेत्री करिश्मा मानन्दरले पनि दशैं राम्रोसँग मनाएको देखियो। उनले यो पटकको टीका आफ्नो गोदावरीको घरमा नभइकन बुढानी कण्ठमा हालसालै किनेको घरमा लगाइन्। ठुला बडासँग आफूले टीका लगाइसकेपछि आफ्नै छोरी कविता मानन्दरलाई पनि टीका लगाइन् करिश्माले पोस्ट गरेको फ्यामिली पिक्चरमा पति विनोद मानन्दर भने देखिएका थिएनन्। पछि बुझ्नमा के आयो भने विनोद त्यतिखेर लन्डनमा पो रहेछन्। विनोद मानन्दरले लन्डनमा आफ्नो आमाको हातबाट टीका थापेका थिए भने उनले बहिनीहरूलाई समेत टीका लगाइदिएका थिए। यता विवाहपछिको पहिलो दशैं मनाएकी अभिनेत्री आँचल शर्माले दशैंमा आफ्ना श्रीमानसँगको तस्बिर शेयर गरेकी थिइन्। रातो साडीमा सजिएकी आँचलका श्रीमान उदीप श्रेष्ठ पनि रातै कुर्तामा सजिएका थिए। अरू टीका लगाएको फोटोहरू भने आँचलले पोस्ट गरिनन्। यस्तै अभिनेत्री निता ढुङ्गानाले पनि दशैं मनाएका तस्बिरहरू पोस्ट गरेकी छिन्। दशैंको मुखैमा आफ्ना बाबु बिरामी भएर हस्पिटल बसेकी निता बाबुलाई डिस्चार्ज गराए पश्चात बुवा र परिवारका अन्य सदस्यसँगै उनले दशैं मनाएकी थिइन्। निताले चङ्गा समेत उडाइन् र मामा घरमा गएर मामासँग टीका समेत थापिन्। यस्तै अभिनेत्री प्रियङ्का कार्कीको पनि विवाह पछिको पहिलो दशैं थियो यो। उनले आफ्ना श्रीमान अभिनेता आयुष्मान देशराज जोशीसँगै दशैं मनाइन्। घरमा टीका लगाइसकेपछि माइती गएर आमाको हातबाट समेत टीका लगाएकी थिइन् प्रियङ्काले। सबैको हातबाट टीका लगाएको फोटो देखिए तापनि आफ्ना श्रीमान आयुष्मानको हातबाट भने उनले टीका लगाएको फोटो कहीँ कतै देखिएन। प्रियङ्का र आयुष्मानले भाइ आशीर्मानलाई समेत टीका लगाएर आशीर्वाद दिएका थिए। दशैंको माहौलमा यो जोडीले पिङ समेत खेल्न भ्यायो।
यस्तै अभिनेत्री श्वेता खड्काले पनि टीकाका केही तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। ब्ल्याक कुर्तामा सजिएकी श्वेताले परिवारजनसँगको भन्दा पनि आफ्ना केही सिंगल तस्बिरहरू मात्रै पोस्ट गरेकी थिइन्। यस्तै अर्की अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले भने आफ्नी आमा र भाइसँग दशैं मनाएका तस्बिरहरू शेयर गरेकी थिइन्। तस्बिरमा साम्राज्ञी र भाइले मात्रै टीका लगाएको देखिएको थियो। यता अभिनेत्री झरना थापा र उनको परिवारको दशैं पनि रमाइलो नै भएको तस्बिरहरूले देखाउँथ्यो। दशैं अघिसम्म चलचित्र ए मेरो हजुर 4 को सुटिङमा नै व्यस्त भएको झरनाको परिवारले दशैंमा भने रेस्ट लिएको थियो। झरना र उनका पति निर्माता सुनिल कुमार थापाले अभिनेत्री समेत रहेकी आफ्नी छोरी सुहाना थापालाई सामूहिक टीका लगाइदिएका थिए। यस्तै अभिनेत्री वर्षा शिवाकोटीले पनि आफ्नी मम्मीको हातबाट टीका थापेकी थिइन्। बुवा बितेपछिको दशैं सधैँ शून्य झैं लाग्ने बताउँदै आएकी वर्षाले यो पटकको दशैं आफ्नै परिवारसँग मात्रै मनाएकी थिइन्। अब तपाईलाई लाग्ला कि अभिनेत्रीहरूलाई मात्रै दशैं लागेछ भनेर, तर त्यसो होइन। अभिनेताहरूलाई पनि र अन्य चलचित्रकर्मीहरूलाई पनि उत्तिकै दशैं लागेको देखियो। अभिनेत्रीहरूपछि अब अभिनेताहरूको दशैंको चर्चा गरौं। सुरुमा अनमोल केसी। अभिनेता अनमोल केसीले आफ्ना बाबु भुवन केसीको हातबाट टीका थापे। टीका लगाउँदा दुवैले मास्क समेत लगाएका थिए। अन्य सेलिब्रिटीहरूले टीका लगाउँदा मास्क लगाएको खासै देखिएको थिएन, तर भुवन र अनमोलले भने टीका लगाउँदा मास्कको प्रयोग गरेका थिए। यी दुईले टीका मात्रै लगाएनन्, सँगै चङ्गा पनि उडाए। यता अभिनेता पल शाहले भने बुबा आमा र बहिनीसँगै काठमाडौँमा दशैं मनाएका छन्। दशैंको टीका लगाइसकेपछि पलले आफ्नी बहिनीको टिकटक एकाउन्टबाट दशैंको शुभकामना पनि दिए। ह्याप्पी दशैं एभ्रिवान, नमस्ते, स्टे सेफ, राम्रोसँग दशैं मनाउनुस् र नवदुर्गा भगवानले सबैको रक्षा र कल्याण गरून्। थ्यांक यू। यस्तै अभिनेता प्रदीप खड्काले पनि दशैंको टीका लगाएका छन्। प्रदीप टीकाको लागि मात्रै पोखराबाट काठमाडौँ आएका हुन्। आफ्ना बाबुको हातबाट टीका लगाइसकेपछि प्रदीपले पनि यस्तो सन्देश दिए। विशिङ यू अल अ भेरी भेरी ह्याप्पी दशैं। भवानी दुर्गा माताले हामी सबैको रक्षा गरून् र अहिले हामी जुन स्थिति, जुन विषम परिस्थितिबाट देश हामी व्यक्तिगत हिसाबमा जसरी गुज्रिरहेका छौँ, त्यो सबैबाट अगाडि बढ्न सक्ने क्षमता दुर्गा माताले प्रदान गरून्। यस्तै अभिनेता आकाश श्रेष्ठले पनि आफ्नो बुवा र मम्मीको हातबाट टीका थापेका थिए। मम्मीले टीका लगाइदिएपछि आकाशले मम्मीको गोडा समेत ढोगेका थिए। टीका टालो पश्चात आकाशले बाबु र मम्मीसँग केही फोटोहरू समेत खिचे र आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरे। त्यसो त अभिनेता नाजिर हुसैन मुस्लिम समुदायका व्यक्ति हुन्, तथापि उनी हिन्दू कल्चरलाई समेत उत्तिकै माया गर्छन् र यो पटकको दशैंको टीका पनि उनले राम्रोसँग लगाए। यस्तै अभिनेता राजेश समालको भने यो पटकको दशैं भएन। उनका भाइ यसै वर्ष बितेकाले राजेशले यो पटक दशैं नमनाएका हुन्। कलाकार एवं निर्देशक दीपाश्री निरौलाले पनि दशैं मनाएकी छिन्। उनी दशैंका लागि विराटनगर घर नगए तापनि काठमाडौँमा आफ्नै घरमा आएका परिवारका सदस्यहरूसँग उनले दशैं मनाएकी हुन्। यता कलाकार दीपकराज गिरीले भने सपरिवार दशैं मनाए। दीपकले सार्वजनिक गरेका तस्बिरहरूमा बुवा आमा श्रीमती र छोरा सँगै रहेका थिए। यस्तै केही महिना अघि मात्रै विवाह बन्धनमा बाँधिएका सांगीतिक जोडी संगीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेलले पनि दशैं मनाएका तस्बिरहरू शेयर गरेका छन्। यस्तै कलाकार सीताराम कटेल धुर्मुसले भने चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा कार्यरत मजदुरहरूलाई टीका लगाइदिएर यो पटकको दशैं मनाएका छन्। साथै उनले आफ्नो परिवारसँग पनि टीका लगाए। उनले सार्वजनिक गरेका तस्बिरहरूमा श्रीमती कुञ्जना घिमिरे, छोरी लगायतका परिवारका अन्य सदस्यहरूलाई देख्न सकिन्छ। यस्तै अमेरिकाबाट दशैं मनाउनका लागि नेपाल आएका निर्देशक सुरेश दर्पण पोखरेलले पनि लामो समय पश्चात आफ्नो परिवारसँग दशैं मनाए भने हालसालै अमेरिका गएका अर्का निर्देशक ऋषि न्यौपानेले पनि आफ्नो परिवारसँग टीकाटालो लगाएर दशैं मनाएका छन्। यस्तै गायक अनि नायक बाबु बोगटीले अमेरिकामा श्रीमती र छोरासँगै दशैं मनाए भने यता संगीतकार चेतन सापकोटाले पनि आफ्नो परिवारसँग दशैं मनाएका तस्बिरहरू आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाईले पनि टीका पछिका आफ्ना तस्बिरहरू शेयर गर्दै दशैं मनाएको प्रमाण पेश गरेका छन्। गायक रामकृष्ण ढकालले श्रीमती र छोरीलाई टीका लगाइदिएर दशैं मनाए भने उनले आफ्नो घरमा पालेको कुकुरलाई पनि टीका लगाइदिएका थिए। हालसालै कोरोना मुक्त भएका कलाकार हरिवंश आचार्यका श्रीमान श्रीमतीले पनि छोरा मोहित वंश आचार्य र बुहारीसँग दशैंको टीका लगाएको तस्बिर सार्वजनिक गरेका थिए भने अर्का हाँस्य कलाकार जितु नेपालले पनि सामान्य तरिकाले दशैंको टीका लगाएका तस्बिर सार्वजनिक भएको थियो। हास्य कलाकार उल्सन विक्रम राईले भने दशैंको टीकापछि आफ्ना बाबुसँगको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। दर्शकवृन्द, कोरोनाले गर्दा एकातिर चलचित्र उद्योग त थलिएको छ नै, अर्कोतिर थुप्रै चलचित्र कर्मीहरू पनि कोरोना संक्रमणबाट थलिएका छन्। त्यसो त धेरै कलाकर्मीहरू कोरोनालाई जितेर घर फर्किसकेका छन् भने अन्य थुप्रै कलाकर्मीहरू यतिखेर पनि कोरोनासँग लड्दै कोही हस्पिटलमा त कोही घरमै आइसोलेसनमै बसिरहेका छन्। कतिपय कलाकर्मीहरू त लुकाएको पनि पाइयो।
हेर्नुहोस्, कोरोना सङ्क्रमण हुनु भनेको कुनै पाप होइन। सामान्य गल्तीका कारण पनि कोरोना सर्न सक्छ। यदि हामीले आफूमा कोरोना सङ्क्रमण भएको कुरा लुकायौँ भने आफ्नो सम्पर्कमा, हाम्रो सम्पर्कमा रहेकाहरूमा पनि कोरोना भएको हुनसक्छ, जुन कुरो उनीहरूलाई थाहा नहुन सक्छ। उनीहरूको कारण अन्यलाई पनि सर्न सक्छ। त्यसैले कोरोना सङ्क्रमण भएको कुरा नलुकाउँदा राम्रो। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसले नेपालमा पनि पछिल्लो समय संक्रमितहरूको संख्या बढिरहेको छ। कोरोना भाइरसले आम नागरिकहरूसँगै हाम्रा चलचित्र कर्मीहरूलाई समेत छाडेन। कति चलचित्र कर्मीहरू संक्रमित भएर निको समेत भइसकेका छन् भने कति यतिखेर उपचाररत छन्। हाल अमेरिकामा रहेका पुराना लोकगायक प्रेमराजा महत र उनकी श्रीमती कोरोना संक्रमित भएर यतिखेर निको भइसकेका छन् भने कलाकार तथा विमान चालक विजय लामालाई पनि कोरोना पोजिटिभ देखिएपछि करिब 3 हप्ताको आइसोलेसन उपचारपछि उनी निको भएर यतिखेर काममा फर्किसकेका छन्। यस्तै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र उनकी श्रीमती पनि कोरोना पोजिटिभ भएको 14 दिनपछि निको भइसकेका छन्। यस्तै अभिनेत्री आँचल शर्मा र उनका श्रीमान उदीप श्रेष्ठले पनि कोरोनालाई जितेका छन्। आफू कोरोना पोजिटिभ भएको कुरा आँचलले कहीँ कतै भनिनन् र उनी र उनका श्रीमानले हालसालै कोरोनालाई जितेका हुन् भने गायक प्रमोद खरेलले पनि कोरोना पोजिटिभ भएको कुरा खासै भन्न रुचाएनन्, तथापि उनले पनि कोरोनालाई जितेका छन्। यस्तै टेलिभिजन कर्मी सुरेश पौडेललाई पनि कोरोना पोजिटिभ देखिएको थियो, तर उनी हालै स्वस्थ भएर काममा फर्किसकेका छन् भने निर्देशक द्वय आसिफ शाह र असीम शाहले पनि कोरोनालाई जितेर काममा फर्किसकेका छन्। यस्तै कलाकार सुभाष कार्की जो बेलासेको नामबाट परिचित छन्, उनी पनि कोरोना संक्रमित भएका थिए, तर उनले पनि कोरोनालाई जितेका छन् भने अर्का कलाकार देवीराम पराजुली यानी कि भोक लाग्योले पनि कोरोनालाई जितेका छन्। यस्तै कलाकार प्रकाश शाह, गायक सञ्जय श्रेष्ठ, संगीतकार टङ्क बुढाथोकी लगायतलाई पनि कोरोना देखिएको थियो र उनीहरू यतिखेर कोरोना मुक्त भएर काममा फर्किसकेका छन्। यता निको हुनेहरूसँगै संक्रमित हुने कलाकारहरूको लिस्ट पनि लामै बन्दै गइरहेको छ। चलचित्र निर्माता एवं हल सञ्चालक प्रदीप कुमार उदय कोरोना पोजिटिभ भए पश्चात हाल ग्वान्डी अस्पतालको आइसियु कक्षमा उपचाररत छन्। प्रदीप कुमार उदयलाई 7 दिनसम्म आइसियुमा राखेर उपचार गरिएको थियो भने हिजो मात्रै उनलाई वार्डमा सारिएको छ। यता चलचित्र निर्माता सुशील पोखरेलमा पनि कोरोना पोजिटिभ देखिएको छ। केही समय अगाडिदेखि रुगाखोकी लागेर चेकअप गराएपछि कोरोना नेगेटिभ आएको थियो उनमा, तर पछि फेरि चेकअप गराउँदा कोरोना पोजिटिभ आयो। यस्तै हास्य कलाकार मनोज गजुरेललाई पनि सोमबार कोरोना पोजिटिभ देखिएको छ। कोरोना पोजिटिभ देखिएपछि कोरोनालाई आफ्नो शरीरको स्ट्रङ इम्युनिटी पावरले जित्ने छ भनी उनले स्टाटस समेत राखेका थिए। हाल मनोज पनि होम आइसोलेसनमा छन्। यस्तै निर्देशक मिलन चाम्सलाई पनि कोरोनाले छोएको छ, तर उनी हाल सामान्य अवस्थामा घरमै आइसोलेसनमा रहेको बुझ्नमा आएको छ। यस्तै चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल एवं उनका श्रीमान सञ्चारकर्मी रवि लामिछानेलाई समेत कोरोना पोजिटिभ देखिएको छ। मंगलबार रातिबाट हल्का ज्वरो आएपछि पीसीआर टेस्ट गर्दा निकिता र रवि दुवैलाई कोरोना पोजिटिभ देखिएको रविले आफ्नो फेसबुक स्ट्याटस मार्फत जानकारी गराएका छन्। यस्तै नेपाली चलचित्रका पहिलो सिनेमाटोग्राफर तथा सम्पादक बैकुण्ठ मास्केको भने कोरोनाकै कारण मृत्यु भएको छ। कोरोनाले ज्यान गुमाउने मास्के पहिलो चलचित्र कर्मी समेत हुन्। दर्शकबिन, केही साता अघि हामीले टिकटकलाई आफ्नो प्लेटफर्म बनाएर अघि बढेका केही युवा युवतीहरूको एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ, जसको रेस्पोन्स एकदमै राम्रो पनि आयो र जतिलाई हामीले प्रस्तुत गर्यौँ ती सबै अहिले कुनै न कुनै रूपमा यो फिल्डमा व्यस्त नै देखिएका छन्। राम्रै कुरा हो। त्यो रिपोर्ट प्रसारण भइसकेपछि अन्य थुप्रै टिकटक युजरहरू हाम्रो सम्पर्कमा आएका छन् र उनीहरू पनि यही फिल्डमा नै कुनै न कुनै रूपमा स्थापित हुन चाहिरहेका छन्। सुजन श्रेष्ठ र जीवन भण्डारीको अर्को रिपोर्ट। केही वर्ष यता नयाँ कलाकारहरू छान्न हाम्रा चलचित्र कर्मीहरूलाई खासै गाह्रो पर्ने गरेको छैन, किनकि नयाँ अनुहार खाँचो पर्ने बित्तिकै उनीहरू एउटै सहारा लिन्छन् टिकटकको। हो, टिकटक खोलेर हेर्ने हो भने 101 कलाकार भेटिन्छन् त्यहाँ। कलाकारितामै आफ्नो भविष्य देख्नेहरूदेखि टाइम पासका रूपमा लिनेहरूले पनि टिकटकको राम्रो फाइदा लिँदै राम्रा भिडियोहरू पोस्ट गरिरहेका छन्। त्यसो त टिकटक युजर्सहरूको आफ्नै ग्रुप समेत हुँदो रहेछ। नेपालमा मात्रै नभई विदेशमा पनि टिकटक चलाउनेहरूले ग्रुप खडा गरी कार्यक्रमहरू समेत आयोजना गरिरहेका छन्। हालसालै जापानको टोकियोमा पनि टिकटक युजर्सहरूको समूहले दशैंको शुभकामना आदान प्रदान कार्यक्रम गर्यो भने नेपालमा त छन् टिकटक प्रयोगकर्ताहरू दिनानुदिन बढिरहेका नै छन्। हामीले हाम्रो कार्यक्रम मार्फत पनि केही प्रतिभावान टिकटक युजर्सहरूलाई यहाँहरूमा प्रस्तुत गरिसकेका थियौं। हामीले प्रस्तुत गरेका टिकटकका कलाकारहरूले यतिखेर राम्रो काम समेत पाइरहेका छन्। थुप्रै यतिखेर म्युजिक भिडियोहरूमा व्यस्त छन् भने यङसु श्रेष्ठले त यतिखेर आदि तुफान 2 नामक एउटा चलचित्रमा हिरोइन हुने मौका समेत पाएका छन्। जे टिकटकले धेरैलाई सजिलो बनाएको छ र आज हामीले प्रस्तुत गर्ने 4 टिकटक युजर्सहरूले पनि राम्रो काम पाउनेमा हामीले आशा लिएका छौं। यिनको नाम दिलीप अखेडा हो।
दिलीपको टिकटक चलाउनु सोख हो भने उनी टिकटकबाटै आफ्नो प्रतिभा समेत देखाइरहेका छन् किनकि दिलीप डान्सर समेत हुन्। दिलीपले डान्स इन्डियामा सिकेका हुन् र नेपालमा आएपछि पनि उनले केही म्युजिक भिडियोमा कोरियोग्राफी र अभिनय समेत गरेका छन् रे। दिलीपको बेस डान्स भए तापनि एक्टर बन्ने लक्ष्य लिएका छन् उनले। म डान्सिङ बेसबाट आएँ हैन, पहिला म डान्सर नै हो, कोरियोग्राफर थिएँ, अहिले पनि गरिरहेको छु र एम चाहिँ एक्टर हुने नै हो, नहुने चाहिँ हैन। एकदमै मन एकदमै एक्टर हुने नै छ र केही म्युजिक भिडियोहरू गरिसकेको छु, गरिरहेको छु पनि। र अब यो जिन्दगीले कता कता मोड्दो रहेछ कि अब म डान्सिङ बढी गर्ने भएर कोरियोग्राफी यो गर्छु, अहिले पनि गरेर आउँछु र एकदमै एम भनेकै एक्टर नै हुने हो। त्यसो त दिलीपसँग आफैमा प्रतिभा छ, तर पनि उनले आफ्नो त्यो प्रतिभा उजागर गर्न भने सकेका थिएनन् र टिकटकले गर्दा आज निकै फाइदा पुगेको दिलीप बताउँछन्। एकदमै फाइदा पुर्यायो। मैले यत्रो वर्ष अब सङ्घर्ष गरेको कतिपय मान्छेलाई थाहा छैन हैन, 2-4 जनालाई थाहा होला, तर टिकटकले गर्दा आजभोलि मलाई तपाईलाई मैले फलानु गीतको कोरियोग्राफर भन्दा पनि तपाईलाई मैले टिकटकमा देखाएको थिएँ नि भन्छन्। यिनको नाम भने सुमिन गुरुङ हो। सुमिन टिकटक सँगै यतिखेर साथ सधैँको भन्ने एक वेब सिरिजमा समेत काम गरिरहेका छन्। सुमिन विशेषतः कमेडी गर्न रुचाउँछन्। थप सुमिनबाटै सुनौ। यो टिकटकमा चाहिँ मैले जुन बेबीको क्यारेक्टर गर्छु नि त हैन, त्यही मन पराइदिनु भयो, त्यही अनुसारले गरे हो हैन। अनि अब खुसी लाग्छ एउटा तरिकाले हैन, मान्छेले चिन्नुभयो, मलाई धेरैले माया गरिदिनु भयो। सुमिनको पनि अन्यको जस्तै नेपाली चलचित्र क्षेत्रमै केही गर्ने ठुलो इच्छा छ रे। इच्छा भनेको चाहिँ म केही यो इन्डस्ट्रीमा चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो ठुलो एकदम, अरूको त त्यो लभ गर्दाखेरि भन्छ नि त सानो मन भन्छ नि, मेरो त एकदम ठुलो क्या, ठुलो मनले चाहिँ धेरै इच्छा छ। कता हो सोल्टिनी चिटिक्क परेर आऊ बस पुऱ्याइन्छु, तेरो खुट्टा काँधमा राखेर आराम गर्न त झन् पुऱ्याइन्छु भन्छ, ठुल्ठुलो कुरा गर्छ यार। यिनको नाम भने सन्ध्या कोइराला हो। बोयफ्रेन्ड छ? कतिजना? 2 जना हो। अनि कति वर्ष भयो नि? 2 वर्ष हो। बोयफ्रेन्डले माया गर्छ? गर्छ। केमा? गालामा। सन्ध्या पनि टिकटकको पारखिने हुन्। टिकटककै कारण केही राम्रा अवसरहरू समेत पाएकी छन् सन्ध्याले। सन्ध्याको सानैदेखिको चाहना भनेको हिरोइन बन्ने रहेछ। सानैदेखि अब एकदम हिरोइन बन्ने एकदम ठुलो चाहना थियो। हिरोइन बन्ने भन्दा नि ठुलो पर्दामा आफूलाई देख्न पाऊँ भन्ने चाहना थियो होइन। अनि मेरो मामु भन्दा नि ठुलो मामु, मेरो मामुको दिदीले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो कि। अनि उहाँले देख्नुभएछ, अनि नानी यो ट्राई गर न त, तसँग ट्यालेन्ट छ, तँले गर्न सक्छस् भन्नुभयो। त्यसपछि मैले अनि म्युजिकली थियो मैले चलाउनु बेला 1 इयर भयो होला मैले चलाउन थालेँ। म्युजिकलीबाट बिस्तारै बिस्तारै गर्दै गएँ। अनि बच्चावालामा चाहिँ एकदम धेरै रुचाइदिनुहुन्छ। हिरोइन बन्ने चाहना बोकेकी सन्ध्यालाई कस्तो खाले भूमिका पाए गर्न सक्छु जस्तो लाग्छ त? मलाई चाहिँ धेरै चञ्चली क्यारेक्टर एकदम धेरै सोच होइन, चञ्चली ट्रेडिसनल अनि बच्चा स्विटवाला क्यारेक्टर एकदम धेरै सोच। त्यो क्यारेक्टर पाएँ भने चाहिँ म गर्न सक्छु आनन्दले। दुधवाली आइछ दिदी। दुधवाली? कसलाई दुधवाली भनेको? दुधवालीलाई, दुध पुर्याउने मान्छेलाई दुधवाली नभने के भन्नु त? लाउरे। लाउरे? बाहिरबाट आएको मान्छे लाउरे नभने के भन्नु त? यिनी भने प्रतीश प्रज्वल हुन्। त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तिर्सनानो ओठो। प्रतीश गायक पनि हुन्। उनको लक्ष्य राम्रो गायक बन्ने नै हो। यतिखेर उनी सङ्गीत पनि सिकिरहेका छन् र प्रतीश भन्छन् टिकटक राम्रो प्लेटफर्म बनेको छ मलाई। एम नै सिङ्गर हुने थियो, बच्चादेखि गीत गाउने, पहिलेदेखि गीत गाउने, एम सिङ्गरै हुने थियो। अब पहिला युट्युबहरूमा 5 वर्ष जति भयो युट्युबतिर लागेको। अब युट्युबतिर केही गर्न सकेन। अनि बिस्तारै यो टिकटक चाहिँ लकडाउन सुरु हुँदाखेरि, यो कोभिड सुरु हुँदाखेरि टिकटक चलाउन थालेको। त्यसपछि अलिकति टिकटकले चाहिँ अलिकति हेल्प गरिरहेछ कि जस्तो भइरहेछ। त्यसो त टिकटकले प्लेटफर्म प्रदान गरिरहे तापनि उनी फेरि थाप्छन् लक पनि चाहिँदो रहेछ। पाउनको लागि अब पहिलो कुरो भनेको एउटा लक पनि हुनुपर्दो रहेछ क्या होइन। अब यो राम्रो प्लेटफर्म पाउनको लागि चाहिँ एउटा लक भन्ने कुरा पनि हुनुपर्दो रहेछ। लक नभइकन चाहिँ अलि गाह्रै हुन्छ। आफ्नो स्ट्रगल त भइहाल्छ, स्ट्रगल सँगसँगै लक पनि हुनुपर्छ त्यसको लागि चाहिँ।
आफै मुस्काऊ मुसुका जुन तारा टिपी कोही दिँदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली हो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। दर्शकवृन्द, अहिले टिकटक युजरहरू बीच कम्पिटिसन गराएर उत्कृष्ट मध्ये सर्वोत्कृष्ट छान्ने एक प्रकारको अभियान नै चलेको छ। चितवनको द जिएमआई एकाडेमीले पनि यस्तै एउटा कम्पिटिसन गरिरहेको छ जसमा 100 जना जति टिकटक युजरहरूले भाग लिएका थिए र तीमध्ये 20 जना प्रतियोगीहरू उत्कृष्टताको आधारमा छानिएका छन्। टिकटक प्रयोगकर्ताहरू माझबाट उत्कृष्ट कलाकार छान्ने अभियानमा लागेको अझ भन्नुपर्दा प्रतियोगिता नै आयोजना गरेको द जिएमआई एकाडेमीले यसै साता मिस्टर एन्ड मिस टिकटक नेपालको टप 20 प्रतिस्पर्धीहरू सार्वजनिक गरेको छ। अभिनेत्री प्रियङ्का कार्की, कोरियोग्राफर कविराज गहतराज र कलाकार किरण केसी निर्णायक रहेको प्रतियोगिताको टप 20 मा विभिन्न विधाका विभिन्न उमेर समूहका व्यक्तिहरू छनौट भएका छन्। यसरी छनौट हुनेहरूमा आकर्ष लामिछाने, रोहित पाण्डे, सुजिता तिमल सिन्हा, मनोज विक, सृजना भट्ट, बितिका कणेल, आरोही अधिकारी, मन्जु सापकोटा, रमेश गावली, अर्विना ढकाल, सृजना घिमिरे, प्रीतिका अधिकारी, आयुषा साई, जनम परियार, श्रेया वली, पुनम तिरुवा, काजोल नेपाल, सोना घिमिरे, स्वीकृति छेत्री र सम्मान मल्ल श्रेष्ठ रहेका छन्। टप 20 मा पर्ने सम्पूर्ण कलाकारहरूले आफ्नो तवरबाट उत्कृष्ट टिकटक भिडियोहरू बनाएका थिए। टप 20 मा पर्न सफल प्रतिस्पर्धीहरूलाई ग्लोबल अनलाइन पे मार्फत अनलाइन भोटिङ समेत गर्न सकिनेछ, जसको लागि www.globalonlinepay.com मा सम्पूर्ण विवरण राखिएको समेत आयोजक द जिएमआई एकाडेमीले जानकारी दिएको छ। हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा कुरा, लामो समयदेखि प्रवासमा रहेर पनि कलाकारिता क्षेत्रमा सक्रिय रहँदै कलाकारितालाई नै निरन्तरता दिँदै आएका अभिनेता स्वतन्त्र प्रताप शाह, जसले यसअघि फेसबुक र मेरो भ्यालेन्टाइन नामक 2 चलचित्रमा एज ए हिरो अभिनय गरिसकेका छन्। स्वतन्त्र प्रताप शाह यतिखेर अस्ट्रेलियामा बस्छन् र अस्ट्रेलियामै उनले पछिल्लो पटक एउटा म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। जाँदै उनले अभिनय गरेको म्युजिक भिडियो यहाँलाई देखाउँदै म भने बिदा चाहन्छु। अर्को साता थप सामग्री सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1SG भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
She's in coma. This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम. It's an AP1 presentation.